यस मण्डलीमा मेरो प्रथम पल्ट हो र तपाईहरु मध्ये मैले कतिजनालाई चिनेको छु, राम्रोसँगले चिनेको छु र कतिजनालाई चिनेको छुइनँ। हामी चिनापर्सी गर्दै हामी जानेछौँ र आजको दिन मेरो यो प्रथम पल्ट यस सेवालयमा भएको कारणले होला मेरो घुँडा अलिक काम्ला काम्ला जस्तो गर्दैछ। तर जे होस्, घुँडा जति नै कामे पनि म तपाईहरुलाई विश्वास दिन्छु, तपाईहरुलाई विश्वास दिलाउँछु कि मेरो स्वर काम्ने छैन भनेर। एकजना बोजू डाक्टरकोमा जानु भएछ र डाक्टरले बोजूलाई भन्नु भएछ, बोजू तपाईलाई त चिनीको बिमार पो लागेछ भनेर भन्नु भएछ। भन्नुको अर्थ बोजूलाई चाहिँ डायबिटिज लागेछ भनेर डाक्टरले भनेको। र डाक्टरले भन्नु भएछ, बोजू अब तपाईले चाहिँ बेलुका 2 वटा रोटी मात्र खानुहोस् है भनेर भनेछ। हुन्छ डाक्टर नानी भनेछ। फेरि उहाँले प्रश्न गर्नु भएछ, डाक्टर नानी त्यो 2टा रोटी चाहिँ भात खानुको अगाडि कि भात खानुको पछाडि? कोही कोही बेला परमेश्वरको वचन हो, परमेश्वरले तपाईँ र मलाई दिनुभएको हो र यो परमेश्वरको वचन भएको कारण कोही बेला हामी यसलाई बुझ्न हामी भुल गरी पठाउँछौँ। सर्वप्रथम हामी परमेश्वरलाई अगुवाई माग्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद भन्दछौँ कारण तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, साथै वचन तपाईले हामीलाई दिनुभएको छ। तपाईलाई धन्यवाद। यो वचन तपाईको हो, तपाईले हामीलाई दिनुभएको हो र परमेश्वर पिता, जबसम्म तपाईको उपस्थिति हामी माझ हुँदैन, पवित्र आत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्न, तब हामी यो वचन बुझ्न सक्दैनौँ। त्यसर्थ तपाईँ हाम्रो साथमा रहनुहोस् र यो वचन बुझ्नलाई तपाईले हामीलाई अनुग्रह गर्नुहोस्। यो वचन बुझेर त्यस मुताबिक आफूलाई हिँडाउने छोरा छोरी तपाईले हामीलाई बनाउनुहोस् भन्दै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन। EHCC को क्यालेन्डर अनुसार आज चाहिँ रिफर्मेसन डे। रिफर्मेसन डे धर्म सुधार आन्दोलन भनेर नेपालीमा भनिन्छ। धर्म सुधार आन्दोलन, रिफर्मेसन डे। रिफर्मेसन डे चाहिँ के हो? रिफर्मेसन डे चाहिँ किन चाहिएको थियो? चर्चलाई चाहिँ किन चाहिँ सुधार चाहिएको थियो भन्ने प्रश्न हाम्रो हृदयमा निश्चय नै आउँछ। त्यति बेलाको समयमा हेर्यौं भने मण्डलीमा धेरै प्रकारको झुटो शिक्षाले त्यहाँनिर झुटो शिक्षा प्रवेश भएको थियो। त्यति बेलाको मण्डली रोमन क्याथोलिक चर्चमा विभिन्न थरीका बाइबलदेखि बाहिरका शिक्षाहरू पसिआएको थियो र त्यो शिक्षाहरूबाट चाहिँ सुधार गर्नको लागि चाहिँ त्यहाँनिर एकजना व्यक्ति त्यहाँनिर आएको छ, मार्टिन लुथर। र त्यति बेलाको समयमा कस्ता कस्ता शिक्षाहरू त्यहाँनिर मण्डलीमा आएका थिए त? तपाईहरुले सुन्नु भएको होला, इन्डल्जेन्स, जसलाई हामी दण्ड मोचन भनेर भन्छौं। मैले पाप गरे, अब म दण्डको भागीदार भए, तर म गएर त्यो इन्डल्जेन्स यदि मैले त्यहाँनिर किने भने त्यो पापबाट मैले क्षमा पाए। र त्यति बेलाको समयमा व्यक्तिहरूले त्यो इन्डल्जेन्स आफूले आफ्नो भूल चाहिँ क्षमा पाउनको निम्ति त्यस्ता प्रकारको कार्यहरू गरिरहेका थिए। त्यति मात्र हैन, आफ्नो लागि मात्र हैन, तर मरि गएका व्यक्तिहरू जो चाहिँ पर्गटरीमा छ उनीहरूको लागि पनि त्यो दण्डमोचन, त्यो इन्डल्जेन्स किन्ने प्रथा त्यति बेला चलिआएको थियो। उनीहरूले यदि इन्डल्जेन्स किन्यो भने चाहिँ जो चाहिँ त्यो पर्गटरीमा जसले चाहिँ सतावट सहिरहेको छ उनीहरूको त्यो अवधि चाहिँ घटिन्छ भन्ने त्यति बेलाको समयमा उनीहरूको विश्वास थियो र उनीहरूले त्यो इन्डल्जेन्स किन्ने गर्दथ्यो।
यस्तो प्रकारको अझै धेरै शिक्षाहरू थिए। अर्को शिक्षा चाहिँ हो सिमोनी। सिमोनी भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै एउटा चर्च अर्थात् कुनै एउटा संस्थाको जुन अफिस छ त्यो अफिसलाई चाहिँ पैसाले किन्ने त्यस्तो प्रथा पनि चलेको थियो, जसलाई सिमोनी भनिन्थ्यो। जोन क्याल्भिन पनि 12 वर्षको उमेरमा नै, प्राय 12 वर्षको उमेरमा नै उसको बाबुले बिशपको अफिस किनिदिसकेको थियो। त्यसको बादमा फेरि 2-3 वर्ष बादमा अर्को जग्गा अर्थात् अर्को बिशपको पोस्ट उसको बाबुले किनिदिएको थियो। जोन क्याल्भिन किशोर अवस्थामा हुँदा नै उसकोमा 2वटा बिशपको अफिस उसको लागि एकदमै सुरक्षित त्यहाँनिर थियो। यस्ता प्रकारको प्रथा जो चाहिँ बाइबलदेखि बाहिरको प्रथाहरूले मण्डलीलाई पुरा घेरिराखेका थिए। त्यसरी नै बाइबल आज तपाईँ र मेरो हातमा छ। त्यति बेलाको समयमा त्यति बेलाको विश्वासीहरूले बाइबल पढ्न पाउँदैन थिए। उनीहरूले बाइबल त चेनले बाँधेर बक्समा उनीहरूले हालेर राख्थ्यो। तपाईहरुले चेन रेफरेन्स भन्ने बाइबल सुन्नु भएको होला। चेन रेफरेन्स, वास्तवमा चेन रेफरेन्स चाहिँ केलाई भनेको भन्दाखेरि त्यति बेलाको समयमा आम विश्वासीहरूले बाइबल पढ्न नपाओस् भनेर उनीहरूले चाहिँ बाइबललाई चाहिँ चेनले बाँधेर बक्सामा राख्थ्यो। यस्ता प्रकारको प्रथाहरू त्यति बेलाको समयमा मण्डलीमा पसिआएका थिए। यस्तो प्रकारको बाइबलदेखि बाहिरको प्रथाहरूले मण्डलीलाई एकदमै पक्रेको कारण धर्म सुधार अर्थात् त्यहाँनिर रिफर्मेसनको चाहिँ आवश्यकता त्यहाँनिर परेको थियो। अघि सुरुमा पास्टर बाबुले भन्नुहुँदै थियो मार्टिन लुथरले चाहिँ 31 अक्टोबर 1517 सालमा विटनबर्गको क्यासल चर्चको दैलोमा चाहिँ उसले 95 वटा आफ्नो धारणा जुन चाहिँ इन्डल्जेन्स दण्ड मोचनको विरुद्धमा चाहिँ उसले लेखेको 95 वटा धारणा चाहिँ उसले क्यासल चर्चको दैलोमा उसले टाँगिदिएको थियो। मार्टिन लुथरको बायोग्राफी पढ्दाखेरि के थाहा लाग्छ भन्दाखेरि मार्टिन लुथरले चाहिँ म अब धर्म आन्दोलन सुरु गर्छु, रिफर्मेसन सुरु गर्छु, धर्म सुधार आन्दोलन म अब सुरु गर्छु भनेर चाहिँ उसले कहिले पनि त्यो उसले सोचेको थिएन। उसले यहाँनिर 95 धारणा चाहिँ किन लेख्दैछ भन्दाखेरि त्यो इन्डल्जेन्सको विरुद्धमा, ताकि उसले जब त्यो लेखेर दैलोमा टाल्छ अरू व्यक्ति त्यहाँनिर पढ्छ र अरू पढेको व्यक्तिहरू चाहिँ आएर उसँग तर्क गरोस्, उसँग आएर डिस्कसन गरोस् भन्ने हेतुले चाहिँ उसले त्यो 95 वटा धारणा चाहिँ लेखेर इन्डल्जेन्सको विरुद्धमा लेखेर उसले त्यो क्यासल चर्चको दैलोमा उसले टाँगेको थिए। तर यो जुन चाहिँ यो कार्य चाहिँ पछाडि यति बृहत रूपमा फैलिँदै गयो, बृहत रूपमा यसले स्थान ओगट्यो। मार्टिन लुथर आफै नै छक्क परेको, आफै नै त्यहाँनिर आश्चर्यचकित भएको हामी देख्छौं। र यस्तो प्रकारको प्रथाहरू मण्डलीमा थियो, यस्तो प्रकारको प्रथाहरूले मण्डलीलाई घेरेको थियो। त्यसै कारण मण्डलीलाई चाहिँ सुधार चाहिएको थियो, मण्डलीमा रिफर्मेसन चाहिएको थियो र परमेश्वरले त्यहाँनिर विभिन्न थरीका दासहरूलाई त्यहाँनिर पठाउनु भएको छ। मार्टिन लुथर रिफर्मेसन डे भन्नुबित्तिकै हामी मार्टिन लुथरको याद आउँछ। तर मार्टिन लुथर भन्दा पनि धेरै अगाडिदेखि रिफर्मेसन सुरु भएको छ। रिफर्मेसनको बिउ धेरै अगाडिदेखि त्यहाँनिर छरिएको छ, धेरै व्यक्तिहरूले त्यसमा मलजल गरेको छ। तर मार्टिन लुथरको समयमा त्यो बिउ चाहिँ त्यहाँनिर बिउले चाहिँ फल दिएको कुरो हामी थाहा पाउँछौं।
यदि हामी रिफर्मेसन डेको विषयमा यदि हामी बोल्नु हो भने, यदि रिफर्मेसन डेको विषयमा हामी सुन्नु हो भने धेरै समय यसले लिन्छ। त्यसर्थ म आज दुईवटा कुरोमा मात्रै म यहाँ तपाईहरुको सामने यहाँनिर बोल्नेछु, दुईवटा बुदामा मात्रै बोल्नेछु। पहिलो पोइन्ट चाहिँ के छ भन्दाखेरि ईसाई विश्वास र अभ्यासका लागि केवल बाइबल मात्र आधिकारिक अचूक स्रोत हो। तपाई र मेरो विश्वासको लागि, तपाई र मेरो विश्वासको अभ्यासको लागि बाइबल मात्र यस्तो आधिकारिक अचूक स्रोत हो। किनभने जुन चाहिँ तपाई र मेरो हातमा अहिले बाइबल छ, हामी यसलाई बिहान पनि पढ्छौं, दिउँसो पढ्छौं, बेलुका पढ्छौं, आज पढ्छौं, भोलि पढ्छौं। र जुन तपाई र मेरो हातमा भएको बाइबल छ, यो तपाई र मेरो हातमा बाइबल ल्याउनको लागि चाहिँ धेरै व्यक्तिहरू त्यहाँनिर शहीद भएको छ। तपाईले हेर्नु, जोन विक्लिफ भन्ने व्यक्ति, त्यहाँनिर विलियम टिन्डेल, जोन हस, उनीहरूलाई सबैलाई जलाएको कुरो हामी त्यहाँनिर देख्छौं। उनीहरूको एउटै गलत काम थियो, त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूले परमेश्वरको वचनलाई चाहिँ उनीहरूले अनुवाद गरिदिएका थिए। परमेश्वरको वचनलाई चाहिँ बुझ्ने गरी आम मानिसहरू कहाँ उनीहरूले पुर्याएको कारण त्यो चाहिँ उनीहरूको लागि सबैभन्दा ठूलो अपराध भएको कुरा हामी पाउँछौं। जोन विक्लिफ, मार्टिन लुथर भन्दा पनि धेरै वर्ष अगाडि जोन विक्लिफले बाइबल अनुवाद गरेको थियो। जोन विक्लिफ मर्यो। जोन विक्लिफ मरेको 30 वर्ष बादमा पनि त्यहाँनिर के भएको छ भन्दाखेरि रोमन क्याथोलिक चर्चको परिषद त्यहाँनिर बसेको छ, काउन्सिल त्यहाँनिर बसेको छ र जोन विक्लिफलाई त्यहाँनिर क्याथोलिक चर्चको शिक्षाको विरुद्धमा शिक्षा दिएको कारण उसलाई त्यहाँनिर हेरेटिक, झुटो शिक्षक भनेर त्यहाँनिर घोषणा गरेको छ। र मरेको 30 वर्ष भइसके बादमा पनि उसको चिहानमा गएर त्यो चिहान खनेको कुरो हामी पाउँछौं, इतिहासले बताउँदछ। त्यहाँनिर हड्डी निकालेर त्यसलाई जलाएर खोलामा बगाएको कुरो त्यहाँनिर इतिहासले तपाईँ र मलाई बताउँदछ। जोन हसलाई त्यहाँनिर जिउँदै जलाएको छ। विलियम टिन्डेल त्यहाँनिर शहीद भएको छ, बाइबल शहीद भएको छ। र यी व्यक्तिहरूले तपाईँ र मलाई अर्थात् आम मानिसहरू, आम विश्वासीहरूको लागि उनीहरूले बाइबल चाहिँ उपलब्ध गराइदिएको कारणले यस्तो प्रकारको उनीहरूले त्यहाँनिर दण्ड पाएको कुरो हामी त्यहाँनिर थाहा पाउँछौं। परमेश्वरले ती व्यक्तिहरूलाई प्रयोग गरेर एकमात्र आधिकारिक अचूक स्रोत मण्डलीमा दिनुभएको छ। परमेश्वरले ती व्यक्तिहरूलाई प्रयोग गर्नु भएर तपाईँ र मेरो लागि, उहाँको मानिसको लागि एकमात्र आधिकारिक अचूक स्रोत जो चाहिँ तपाईँ र मेरो हातमा छ, बाइबल उहाँले दिनुभएको छ। रोमन क्याथोलिक चर्चले बाइबललाई मात्रै आधिकारिक स्रोत मान्दैन। उनीहरूले चर्चको ट्रेडिसनलाई पनि त्यतिकै महत्त्व, त्यतिकै बाइबल जतिको आधिकारिक स्रोत हो, चर्चको ट्रेडिसन पनि, परम्परा पनि त्यतिकै महत्त्वको हो भनेर उनीहरूले भन्ने गर्छ। र यहाँनिर यदि बाइबल नै हेर्नु हो भने तपाईँ र मेरो हातमा भएको बाइबल जुन छ, रोमन क्याथोलिक चर्चले प्रयोग गर्ने बाइबल तपाईँ र मेरो बाइबल भन्दा एकदमै भिन्न हामी पाउँछौं। एकदमै भिन्नता त्यसमा हामी पाउँछौं। उनीहरूको बाइबलमा एपोक्रिफा छ, दानियल र एस्तरको किताबमा त्यहाँनिर उनीहरूले अझै थपेको छ। र जुन चाहिँ हामी पुरानो करार प्रयोग गर्छौं, तपाईँ र मेरोमा भएको बाइबलमा त्यो पुरानो करार मिल्दैन। साथै नयाँ नियम पनि प्राय मिल्दैन। र उनीहरूको बाइबल पनि भिन्दै छ। उनीहरूको जुन चाहिँ उनीहरूले
विश्वास गर्ने आधिकारिक अचूक स्रोत भनेर जुन चाहिँ उनीहरूले विश्वास गर्छ त्यो पनि भिन्दै हामी पाउँछौँ। त्यसको साथसाथै उनीहरूले चर्च परम्परा जुन चाहिँ चल्दै आएको कुरोलाई पनि उनीहरूले त्यतिकै महत्त्व दिन्छ। अब चर्च ट्रेडिसन भनेको चाहिँ के हो भन्दाखेरि प्रभु येशूले आफ्नो चेलाहरूलाई प्रेरितहरूलाई शिक्षा दिए र जुन प्रेरितहरूले शिक्षा पाएको छ त्यो चाहिँ प्रेरितहरूले चाहिँ बिशपहरूलाई दिएको छ, मौखिक रूपमा बिशपहरूलाई दिएको छ र बिशपहरूबाट जुन चाहिँ हामी पाउँछौँ त्यो पनि आधिकारिक स्रोत हो भनेर उनीहरूले विश्वास गर्ने गर्छ। त्यसर्थ बाइबल जतिको उनीहरूको लागि बाइबल जतिको महत्त्वपूर्ण छ उनीहरूको लागि ट्रेडिसन पनि चर्च ट्रेडिसन अर्थात् पोप बिशपहरूले बोलेको कुरा पनि त्यतिकै महत्त्वको कुरो उनीहरूले मान्दछ। अब तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि हामीभन्दा अघिका व्यक्तिहरूले तपाईँ र मेरो हातमा यी बाइबल दिनको लागि उनीहरूले आफ्नो प्राण उहाँहरूले गुमाउनु भएको छ। आफ्नो प्राणलाई उनीहरूले दिनुभयो, उनीहरू शहीद बने। अब तपाईँ र मैले बाइबललाई कस्तो प्रकारले प्रयोग गरिरहेका छौँ, कस्तो प्रकारले हामीले यसलाई प्रयोग गरिरहेका छौँ यो कुरा हामीले ध्यान दिनुपर्छ। एकजना रिफर्मरले भन्नुभएको छ बाइबल चाहिँ पढ्ने पुस्तक मात्र होइन, बाइबल चाहिँ जिउने पुस्तक हो भनेर भन्नुभएको छ। भन्नुको अर्थ बाइबल चाहिँ हामी पढ्ने मात्र होइन, पढेर अहिले पढ्यो भरै भुलिने त्यस्तो प्रकारको पुस्तक चाहिँ बाइबल होइन, तर बाइबल चाहिँ जिउने पुस्तक हो। भन्नुको अर्थ बाइबलमा जति पनि दिएको आज्ञाहरू छ त्यस मुताबिक हिँड्ने हामी बन्नु पर्दछ। त्यस मुताबिक हामी आफूले आफूलाई हिँडाउने छोराछोरी हामी बन्नु पर्दछ। तर धेरैपल्ट हामी के गर्छौँ भन्दाखेरि बाइबललाई फेरि हामी गलत प्रयोग गरी पठाउँछौँ। बाइबलमा लेखिएको कतिवटा वचनहरूलाई हामी गलत प्रकारले हामी अर्थ लगाएर परमेश्वरको जुन चाहिँ यो अचूक स्रोत भनेर भन्छौँ, आधिकारिक रूपमा परमेश्वरले मण्डलीलाई दिनुभएको अचूक स्रोत जहाँ चाहिँ भुल छैन, जसले चाहिँ भुल गर्दैन, अचूक छ भनेर हामी भन्छौँ। तर कोही बेला तपाईँ र मैले नै यसलाई गलत प्रयोग गरिरहेका हुन्छौँ, गलत प्रकारले यसलाई हामीले प्रयोग गरिरहेका हुन्छौँ। अस्ति एकजना पास्टर बाबुले भन्नुहुँदै थियो लकडाउनको विषयमा, लकडाउनको बेलामा उहाँहरूले मण्डलीलाई प्रभु भोज दिन अलिक ढिलो भएको थियो अरे। मण्डलीको विश्वासीले त आफै नै रोटी र दाखरस किनेर ल्याएर आफै नै प्रार्थना गरेर उनीहरूले खाएछ। र पास्टर बाबुले भन्नुभएछ के गर्नुभएको तपाईँले यस्तो भनेर उहाँले सोद्धाखेरि त्यहाँ हेर्नुहोस् त प्रेरित 2 अध्यायमा भनेर उहाँहरूले उत्तर दिनुभएछ। प्रेरित 2 अध्यायमा यहाँनिर यसरी भनेको कुरो हामी पाउँछौँ। त्यहाँनिर प्रेरित 2 को अन्ततिर त्यहाँनिर क्रिस्चियन समाजको जीवन भनेर त्यहाँनिर हामी पाउँछौँ। यहाँनिर यसरी भनेको छ औ तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र संयुक्त भोज र प्रार्थनामा लागिरहे भनेर लेखेको छ। लागिरहे र यहाँनिर पास्टर बाबुलाई भन्नुभएछ उनीहरू त त्यो प्रभु भोजमा लागिरहेको छ, त्यसै कारण हामीले त कति महिना प्रभु भोजै पायौँ न, त्यसै कारण मैले त आफै किनेर ल्याएर प्रार्थना गरेर खाइदिए उहाँले भन्नुभएछ। प्रिय हो, हामी बाइबललाई 2 प्रकारले बुझ्नुपर्छ। बाइबलमा जुन परमेश्वरको वचन छ यो अचूक स्रोत हो तपाईँ र मेरो लागि। तर बाइबल पढ्दाखेरि हामी 2 प्रकारले पढ्नुपर्छ, डिस्क्रिप्सन र प्रिस्क्रिप्सन भन्छ। त्यहाँ हामी डक्टरकोमा गयौँ भने डक्टरलाई हामी के बिमार लागेको छ त्यो हामी भन्छौँ र डक्टरले अन्तमा गएर उहाँले दबाई प्रिस्क्राइब गरिदिनुहुन्छ।
खाजा खानुभन्दा अगाडि एउटा, लन्चको अगाडि, डिनरको पछाडि भनेर उहाँले लेखिदिनु भएको हुन्छ। अब त्यो चाहिँ गएर दोकानमा गएर किन्नु पर्यो र त्यस मुताबिक डाक्टरले लेखिदिएको प्रिस्क्रिप्सन मुताबिक त्यो दबाई हामी खानु पर्यो। बाइबलमा पनि परमेश्वरले त्यस्तै प्रकारले हामीलाई दिनुभएको छ। डिस्क्रिप्सन कति जग्गामा वर्णन गरिएको छ, कति जग्गामा विश्वासीले पालन गर्नुपर्ने कुरो त्यहाँनिर लेखिदिनु भएको छ। र यहाँनिर प्रेरित 2 को अन्तमा यहाँनिर पहिलो शताब्दी, दोस्रो शताब्दी, सुरुको मण्डलीको त्यहाँनिर वर्णन गरेको छ। तर यस्तै प्रकारले गर्नु भनेर त्यहाँनिर कहिले पनि भनेको होइन। त्यसै कारण हामी विश्वासीहरू कहिलेकाहीँ यो अचूक स्रोत हो भनेको यहाँनिर बताउँदछ। दोस्रो कुरो, विश्वासद्वारा मात्रै धर्मी बन्न सक्छौँ। यो परमेश्वरको वचनले तपाईँ र मलाई बताएको कुरो हो। हामी केवल विश्वासद्वारा मात्रै धर्मी ठहरिन सक्छौँ, धर्मी बन्न सक्छौँ। रोमन क्याथोलिक चर्चले सिकाएको शिक्षा विश्वास मात्र होइन, तर त्यहाँनिर काम पनि हामी गर्नुपर्छ भन्ने त्यहाँनिर सिकाएको छ। मार्टिन लुथरको समयमा रोमन क्याथोलिक थियोलोजियनहरूले याकूब 2 अध्यायलाई एकदमै गहिरो रूपमा अध्ययन गरेर मार्टिन लुथरसँग धेरै तर्क त्यहाँनिर गरेको छ। मार्टिन लुथरलाई यति साह्रो रिस उठेको छ, इतिहासले भन्दछ मार्टिन लुथरलाई यति साह्रो रिस उठेको छ, रिसको झोकमा मार्टिन लुथरले अयुब चाहिँ परमेश्वरको वचन होइन, अयुब चाहिँ इन्स्पायर्ड होइन, परमेश्वरको प्रेरितद्वारा लेखिएको होइन सम्म भन्ने पनि मार्टिन लुथरलाई बनाएको छ। यहाँनिर रोमीको किताबले भन्छ धर्मी चाहिँ विश्वासद्वारा मात्रै हुन्छ भनेर रोमीको किताबले भन्छ। तर याकुबले भन्छ धर्मी हुनुको लागि विश्वास मात्र काफी छैन, काम पनि त्यहाँनिर आवश्यकता पर्छ भनेर त्यहाँनिर लेखेको कुरा हामी पाउँछौँ। जब पौल प्रेरितले विश्वास चाहिँ धर्मी चाहिँ विश्वासद्वारा मात्र हुन्छ भन्ने कुरो त्यहाँनिर बताएको छ। र पौल प्रेरितले उत्पत्ति 15 अध्यायको 6 पद त्यहाँनिर उसले त्यहाँनिर त्यो आधारमा उसले अयुबले यहाँनिर याकुबले यहाँनिर 2 को 21 मा यहाँनिर यसरी लेखेको छ। याकूब 2 को 21 जब हाम्रा पुर्खा अब्रामले आफ्नो छोरो इसाकलाई बेदीमाथि अर्पण गरेका थिए, के उनी कामैले ठिक ठहरिएका होइनन् र भनेर यहाँनिर बताएको छ। पौल प्रेरितले रोमीको किताबमा विश्वासद्वारा मात्रै धर्मी ठहरिन्छ भनेर लेखेको छ। याकुबले 2 अध्यायमा विश्वासद्वारा मात्र होइन तर काम पनि हामीलाई चाहिन्छ भनेर लेखेको छ। र रोमन क्याथोलिक मण्डलीले यो याकुब 2 अध्यायलाई नै उनीहरूले आधार बनाएर यदि धर्मी ठहरिनु हो भने विश्वास मात्र काफी छैन तर काम पनि चाहिन्छ भनेर उनीहरूले यस्तो प्रकारको प्रचार, यस्तो प्रकारको शिक्षा त्यहाँनिर दिएको कुरो हामी थाहा पाउँछौँ। यहाँनिर याकुब 2 अध्यायमा यहाँनिर भन्न चाहिँ याकुबले के खोजेको भन्दाखेरि याकुबले धर्मी चाहिँ कामबाट विश्वासद्वारा मात्र होइन तर कामबाट पनि पाउँछ भन्न खोजेको होइन। तर यहाँनिर याकुबले के गरिरहेको छ भन्दाखेरि
दुई प्रकारको विश्वासको कुरा यहाँनिर गरिरहेको छ, साँचो विश्वास र झुटो विश्वास। कसैले मैले परमेश्वरलाई विश्वास गरेको छु भनेर भन्छ तर उसको जीवनबाट असल काम हुँदैन भने त्यो चाहिँ झुटो हो भन्ने कुरो यहाँनिर बताएको छ। यही कुरो यहाँनिर पौलले अरू पत्रीहरूमा पनि गरेको छ। यदि मैले उद्धार पाए, यदि मैले मुक्ति पाए भनेर हामी भन्छौँ तर हाम्रो जीवनबाट चाहिँ असल काम हुँदैन भने त्यो उद्धार चाहिँ उद्धार होइन भनेर पौलले पनि भनेको छ। यदि हामी उद्धार भएको हो भनेर भन्छौँ भने त्यो उद्धारमा हाम्रो जीवनमा सुधार पनि आउनुपर्छ, हाम्रो जीवनमा असल काम पनि आउनुपर्छ भनेर त्यहाँनिर बताउँदछ। र यही कुरो यहाँनिर याकुबले पनि गरेको छ कि दुई प्रकारको विश्वासको कुरो यहाँनिर गरेको छ। यदि एउटा विश्वासी छ उसले आफूलाई साँचो विश्वासी हो भनेर भन्छ तर उसको जीवनबाट असल काम हुँदैन भने त्यो चाहिँ झुटो हो भन्ने कुरो यहाँनिर गरेको छ। त्यसै कारण यदि हामी साँचो विश्वासी हौँ भने तपाईँ र मेरो जीवनबाट असल काम पनि हुनुपर्छ, असल काम पनि भएको हुनुपर्छ। जब असल काम हुन्छ भने त्यो चाहिँ साँचो विश्वास हो, असल काम भएन भने त्यो चाहिँ गलत विश्वास हो भन्ने कुरो यहाँनिर याकुबले गरेको छ। यहाँनिर पौलले रोमी 4 अध्यायको 1 देखि लिएर 5 पद भित्रमा त्यहाँनिर भनेको छ, अब्राहम चाहिँ विश्वासद्वारा ऊ चाहिँ धर्मी ठहरिए भन्ने कुरो यहाँनिर गरेको छ। पौलले उत्पत्ति 15 अध्यायको 6 पदलाई त्यहाँनिर आधार बनाएर उसले यहाँनिर रोमी 4 को 1 देखि लिएर 5 पद भित्रमा यो कुरो भनिरहेको छ। केवल विश्वासद्वारा मात्रै तपाईँ र म धर्मी ठहरिन सक्छौँ। अब विश्वास चाहिँ के हो, विश्वास चाहिँ कति बेला आउँछ, विश्वास चाहिँ कुन बेलामा तपाईँ र मेरो जीवनमा आउँछ भन्दाखेरि यहाँनिर रोमी 8 को 30 पदले यहाँनिर यसरी यहाँनिर भनेको कुरो हामी पाउँछौँ। रोमी 8 को 30 रोमी 8 को 30 यहाँनिर यसरी भन्छ, तर जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। यहाँनिर धर्मी ठहराउनु भयो भन्ने कुरो यहाँनिर बताउनु भयो र धर्मी ठहराउनु भन्दा अगाडि यहाँनिर के भएको छ 30 पदमा, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो, परमेश्वरले नियुक्त गर्नु भएको छ, त्यसको साथसाथै परमेश्वरले बोलाउनु भएको छ र धर्मी ठहराउनु भएको कुरो यहाँनिर गर्नु भएको छ। विश्वासद्वारा धर्मी ठहरिन्छ र विश्वास चाहिँ कति बेला मानिसको जीवनमा आउँछ भन्दाखेरि जब पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो जीवनमा आएर काम गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा आएर उहाँले तपाईँ र मेरो हृदयलाई छुनुहुन्छ, तब मात्र विश्वास तपाईँ र मेरो जीवनमा आउँछ र हामी प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छौँ र हामी धर्मी ठहरिन्छौँ। त्यसको साथसाथै यहाँनिर अझै तल यहाँनिर भनेको छ, बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई धर्मी ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। यदि परमेश्वरले नियुक्त गर्नु भएको व्यक्तिलाई परमेश्वरले निश्चय नै बोलाउनुहुन्छ, परमेश्वरले बोलाउनु भएको व्यक्तिलाई परमेश्वरले निश्चय नै धर्मी ठहराउनुहुन्छ विश्वासद्वारा र परमेश्वरले धर्मी ठहराउनु भएको व्यक्तिलाई परमेश्वरले निश्चय नै महिमित पनि तुल्याउनुहुन्छ भन्ने कुरो यहाँनिर हामी पाउँछौँ। र यहाँनिर 30 को अन्तिम लाइनमा हेर्नु भयो भने त्यहाँनिर
तपाईं र मलाई परमेश्वरले नियुक्त गर्नुभयो, त्यो भूतकाल हो, त्यो भइसकेको कुरो। परमेश्वरले तपाईं र मलाई बोलाउनु भयो, त्यो पनि भइसकेको। तपाईं र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारण तपाईं र म धर्मी ठहरिएका छौं, यो पनि भइसकेको छ। अब यहाँनिर र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो भनेर लेखेको छ, जुन कुरो चाहिँ हुन बाँकी नै छ। यहाँनिर अन्तिम लाइन हेर्नुहोस्, जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई महिमित पनि तुल्याउनु भयो भनेर महिमित पनि भइसकेको जस्तो यहाँनिर प्रयोग गरेको छ। र महिमित चाहिँ हामी त्यति बेला मात्रै हुन्छ जब प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुन्छ। फेरि पनि प्रभुमा सुति गएकाहरू फेरि पनि शरीरमा उनीहरू बौरी उठ्छन् र बाँचिरहेकाहरू पनि प्रभुको साथसाथै हामी जानेछौँ र स्वर्गमा जुन चाहिँ हामी त्यो महिमित शरीर, जुन चाहिँ नयाँ शरीर प्रभु यीशु ख्रीष्टको बौरी उठाइ बादमा जुन प्रभु यीशु ख्रीष्टको शरीर थियो, महिमित शरीर, त्यस्तै शरीर हामी स्वर्गमा मात्रै त्यति बेला हामी पाउनेछौँ। तर यहाँनिर पौल प्रेरितले महिमित पनि भइसकेको जस्तो यहाँनिर बताएको छ। र यहाँनिर यही कुरो पौल प्रेरितले यहाँनिर तपाईं र मलाई भनिरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि, यदि परमेश्वरले तपाईं र मलाई बोलाउनु भएको, नियुक्त गर्नु भएको हो भने उहाँले तपाईं र मलाई बोलाउनु पनि भएको हो। यदि उहाँले बोलाउनु भएको हो भने उहाँले नै तपाईं र मेरो जीवनमा उहाँ आउनु भएर हाम्रो हृदयमा छुनु भयो र हामीलाई विश्वास दिनुभयो। त्यो विश्वास हामीले गर्न सक्यौं र उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। अब उहाँले तपाईं र मलाई धर्मी ठहराउनु भएको छ भने तपाईं र म चाहिँ निश्चय नै हामी महिमित पनि हामी हुनेछौँ भन्ने कुरो यहाँनिर पौल प्रेरितले यहाँनिर भनिरहेको छ। यो परमेश्वरको वचनले तपाईं र मलाई यही कुरो भनिरहेको छ। अब तपाईं र मैले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौं, हामी धर्मी ठहरियौं। अब त्यसको बादमा चाहिँ के त? अब के गर्नुपर्ने? हामी धर्मी ठहरिसकेपछि, हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर हामी उहाँको छोराछोरी भइसकेपछि हाम्रो जीवनबाट चाहिँ असल काम बगेर निस्किनु पर्दछ। असल काम बगेर निस्किनु पर्दछ। तपाईं र मेरो जीवनबाट जब असल काम बगेर निस्किन्छ, जब असल काम तपाईं र मेरो जीवनबाट जब हुन्छ, त्यो असल कामले चाहिँ हामी के प्रमाण दिइरहेका हुन्छौँ भन्दा हामी चाहिँ धर्मी ठहरिएका हौं भन्ने प्रमाण तपाईं र मेरो जीवनबाट हामी दिइरहेका हुन्छौँ। आजको यो रिफर्मेसन डेमा जतिजना हामी यहाँनिर उपस्थित छौं, तपाईं र मैले यहाँनिर थाहा गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, पहिलो कुरो हामी जति पनि मण्डलीका धर्मगुरु जन हामी जति पनि छौं, तपाईं र मैले याद गर्नुपर्ने पहिलो कुरो चाहिँ के छ भन्दाखेरि, परमेश्वरले चाहिँ उहाँको यो मण्डलीलाई बचाउनु भएर, उहाँले यस मण्डलीलाई बचाउनको निम्ति आफ्नो प्रिय पुत्रलाई यस संसारमा पठाउनु भयो। उहाँको पुत्रको मृत्युद्वारा उहाँले यस मण्डलीलाई बचाउनु भएको छ। अब उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको रगतद्वारा बचाइएको मण्डली चाहिँ धर्मगुरु जनको हातमा उहाँले सुम्पिदिनु भएको छ। यस मण्डलीका जति पनि धर्मगुरु जन हुनुहुन्छ, परमेश्वरले गुरुजनहरूलाई यस मण्डली सुम्पिदिनु भएको छ। उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको रगतले बचाइएको मण्डली। यस मण्डलीको लागि उहाँले आफ्नो प्रिय पुत्रलाई सम्म उहाँले बाँकी राख्नु भएन। उहाँ मर्नको निम्ति पठाउनु भयो, उहाँ कल्भरी क्रुसमा मर्नु भयो, उहाँले रगत बहाउनु भयो। त्यस रगतद्वारा किनिएको
मण्डली, त्यस रगतद्वारा किनेको मण्डली चाहिँ तपाईँ र मेरो हातमा उहाँले सुम्पिदिनु भएको छ। अब तपाईँ र मेरो जिम्मेवारी चाहिँ के छ भन्दाखेरि अब यस मण्डलीलाई हामी कस्तो प्रकारले अघि बढाउँदै लान्छौँ, कस्तो प्रकारले अघि बढाउँदै लान्छौँ। परमेश्वरले बाइबलदेखि बाहिरको प्रथाहरू जुन त्यति बेलाको समयमा थियो, परमेश्वरले विभिन्न दासहरूलाई संसारमा पठाउनु भयो। उहाँहरूद्वारा परमेश्वरले मण्डलीमा सुधार ल्याउनु भयो। तर यो सुधार कार्य यतिमै समाप्त भएको छैन, यति नै सीमित होइन। यो सुधार कार्य त्यति बेलासम्म भइ नै रहन्छ जबसम्म प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुँदैन, त्यति बेलासम्म सुधार कार्य भइ नै रहन्छ। र यो कुरो थाहा गरौँ कि परमेश्वरले तपाईँ र मेरो हातमा उहाँको यो बहुमूल्य मण्डली, पवित्र मण्डली, पवित्र भन्नुको अर्थ परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टको रगतले धुएर अलग गरिएको मण्डली तपाईँ र मेरो हातमा दिनुभएको छ, धर्म गुरुजनको हातमा दिनुभएको छ। अब यस मण्डलीलाई कसरी अघि बढाउने हामीले त्यसलाई ध्यान दिनुपर्ने कुरा हुन्छ। दोस्रो कुरो, तपाईँ र मेरो लागि प्रभु यीशु ख्रीष्ट आउनुभयो, तपाईँ र मेरो लागि उहाँले रगत बहाउनु भयो, तपाईँ र म बाँचेका छौँ। जुन मर्नुपर्ने ठाउँ चाहिँ तपाईँ र म थियो, तर तपाईँ र मेरो सट्टामा प्रभु यीशु ख्रीष्ट मर्नुभयो, कल्भरी क्रुसमा उहाँ मर्नुभयो, उहाँले रगत बहाउनु भयो र तपाईँ र मलाई एउटा नयाँ जीवन उहाँले दिनुभएको छ। एक समय एउटा बाउ छोरा थिएछ। बाउको इच्छा चाहिँ छोरालाई एकदमै ठुलो बनाउने, पढाएर लेखाएर एकदमै ठुलो बनाउने, तर एकदमै छोराले गलत बाटो उसले त्यहाँनिर लिन्छ। ऊ एकदमै नराम्रो कुरो खाने, ड्रग्स खाने ऊ त्यहाँ बन्दछ र ऊ यति साह्रो उसले त्यहाँनिर त्यो नराम्रो कुरोमा ऊ फस्छ। अन्तमा गएर ऊ के हुन्छ भन्दाखेरि उसको दुईवटा किडनी खतम भएर जान्छ। अब त्यहाँनिर के गर्नुपर्छ, उसलाई ऊ हस्पिटलमा त्यहाँनिर भर्ना भएको छ। अब उसलाई चाहिएको दुईवटा किडनी हो। अब त्यहाँनिर उसले त्यो दुईवटा किडनी उसले पाएन भने त्यहाँ ऊ मर्न सक्छ। त्यहाँनिर के गरेको छ भन्दाखेरि एउटा निर्णय बाबुले गरेको छ। त्यो चाहिँ के भन्दाखेरि म मेरो दुईवटा किडनी छोरालाई दिन्छु र छोरालाई बचाउँछु भनेर बाबुले निर्णय गरेको छ। र त्यहाँनिर निर्णय गरे अनुसार त्यसै हुन्छ, अपरेसन हुन्छ र छोरो बाँच्छ। र फेरि केही वर्ष बादमा ऊ बाटोमा हिँड्दै गर्दाखेरि पहिला बसेका ती साथीहरूले उसलाई भन्ने गर्छ, आइज फेरि यस्तो ठाउँमा जाउँ, यस्तो हामीले खाएको कुरो हामी सेवन गर्नुपर्छ, खानुपर्छ भन्ने त्यहाँनिर भन्छ। त्यति बेला त्यो छोरोले उत्तर दिन्छ, म खान्न, म त्यो ठाउँमा जाँदिनँ, जुन कुरो म पहिला गर्थेँ म अब गर्दिनँ भनेर भन्छ। फेरि उसको साथीहरूले भन्छ, किन डराएको, डराउनु हुँदैन भनेर भन्छ। त्यति बेला त्यो छोरोले भन्छ, डराएको होइन, तर जुन मैले नयाँ जीवन पाएको छु, यो नयाँ जीवन चाहिँ मैले आफ्नै प्रयासले पाएको होइन भनेर त्यहाँनिर छोरोले भन्छ। वास्तवमा के हुन्छ भन्दाखेरि अपरेसन हुँदै गर्दाखेरि त्यहाँनिर जब बाबुको शरीरबाट दुईवटा किडनी निकाल्दाखेरि बाबुको त्यहाँनिर मृत्यु हुन्छ। जब बाबुको मृत्यु हुनु नै त्यहाँनिर छोरोले जीवन पाउनु हो। र यहाँनिर छोरोले भन्छ कि मैले पाएको जीवन त नराम्रो कुरो मैले खाएर बिगारी पठाएको थिएँ, तर जुन यो जीवन पाएको छु यो चाहिँ मैले आफ्नै प्रयासले पाएको होइन, यो चाहिँ मैले कसैबाट पाएको छु र यो जीवनमा चाहिँ मेरो अधिकार लाग्दैन, यो चाहिँ कसैबाट पाएको कारणले अर्कै व्यक्तिको अधिकार लाग्छ भनेर त्यहाँनिर भन्छ।
त्यसरी नै तपाईँ र म पनि, तपाईँ र मैले पनि पाप धेरै गरेका थियौँ। पापको ज्याला मृत्यु हो। तपाईँ र मेरो मृत्यु हुनु नै पर्ने थियो। तर तपाईँ र मेरो सट्टामा परमेश्वरले यस्तो कार्य गर्नुभयो, उहाँले आफ्नो प्रिय पुत्रलाई संसारमा पठाउनु भयो। उहाँ तपाईँ र मेरो लागि मर्नुभयो, तपाईँ र मेरो लागि मर्नुभयो र तपाईँ र मलाई नयाँ जीवन उहाँले दिनुभएको छ। र हामी याद गर्नुपर्छ, तपाईँ र मैले यो पाएको जीवन चाहिँ प्रभु यीशु ख्रीष्टद्वारा पाएका हौँ। र यो जीवनमा चाहिँ तपाईँ र मेरो अधिकार लाग्दैन, यो जीवनमा चाहिँ प्रभु यीशु ख्रीष्टको, परमेश्वरको अधिकार लाग्छ। त्यसै कारण यो परमेश्वरबाट पाएको जीवन हामी परमेश्वरको महिमाको लागि, परमेश्वरको कामको लागि हामी प्रयोगमा ल्याउनु पर्छ। र आजको यस क्षणमा जति पनि परमेश्वरको वचनबाट हामीले हेर्यौं, यो जुन वचन हामीले हेरेका छौं, यस मुताबिक परमेश्वरले हामीलाई सहायता गरून्। आउँदो दिनहरूमा पनि हामी उहाँको वचनलाई सिर पकडेर हिँड्ने छोराछोरी परमेश्वरले हामीलाई बनाउन्। मैले अघि नै भनेको, बाइबल चाहिँ तपाईँ र मेरो लागि पढ्ने पुस्तक मात्र होइन, बाइबल चाहिँ तपाईँ र मेरो लागि जिउने शास्त्र हो। ताकि बाइबलमा जति पनि दिएको आज्ञाहरू छ त्यो हामी पालन गर्नु पर्यो, त्यस मुताबिक हामीले हाम्रो जीवनलाई अघि बढाउनु पर्यो। तर त्यो जब हामी अघि बढाउँछौँ त्यसबाट चाहिँ परमेश्वर मात्र महिमित बन्नुपर्छ। किनभने तपाईँ र मैले यो पाएको जीवनमा चाहिँ परमेश्वरको मात्र अधिकार छ र परमेश्वर मात्र महिमित बन्नुपर्छ। परमेश्वरले हामीलाई धेरै धेरै आशीष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद भन्दछौँ। यो समय तपाईले हामीलाई दिनुभयो र वचन हामीले हेर्न सक्यौँ। तपाईलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि तपाईँ हाम्रो साथमा रहनुहोस्। विशेष यहाँ उपस्थित तपाईका प्रियजन सबैको साथमा तपाईँ रहनुहोस्। यस मण्डलीका धर्मगुरुहरूलाई तपाईले आजको दिनसम्म आशीष दिनुभएको छ। यस मण्डलीलाई, तपाईको पवित्र मण्डलीलाई तपाईले उहाँको हातमा दिनुभएको छ र परमेश्वर पिता, यस मण्डलीलाई असल प्रकारले अघि बढाउँदै लानमा तपाईँ प्रभुले नै अनुग्रह गर्नुहोस्। उहाँहरूको साथमा तपाईँ रहनुहोस् र असल प्रकारले यो तपाईको देहलाई, तपाईको मण्डलीलाई अघि बढाउँदै लान सकेको। साथै यहाँ उपस्थित तपाईका छोराछोरी, यस मण्डलीका प्रियजन सबैको साथमा पनि तपाईँ रहनुहोस्, सबैलाई अनुग्रह गर्नुहोस्। आउँदो दिनहरूमा पनि तपाईको वचनलाई सुनेर त्यस मुताबिक जिउने छोराछोरी तपाईले हामीलाई बनाउनुहोस् भन्दै बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। तपाईहरु सबैलाई जय मसीह।